हैन ६३ सालको परिवर्तनपछि माहौल चेन्ज भएपछि अब कुनै पनि बेला यसले लिक गरिदियो भने हामी सिद्धिन्छौँ भनेपछि सिधाइदिए नि माओवादी प्रयोग गरी सिधाइदिए हैन तपाईको अन्तर्राष्ट्रिय हेर्नुस् के अरे चाहिँ तपाईको बिन लादेनलाई त्यही गरे भने प्रचण्डको ज्यानै जोखिममा देख्नु भएको छ यहाँले अरे त्यो सम्म जान सक्छ हैन त्यो सम्म जान सक्छ के को निम्ति जान सक्छ भन्छ भने पहिलो कुरो त जस्तो कतिपय चाहिँ जस्तो विश्वको स्थिति छ नि अहिले मैले त्यो सम्भावना कहाँ देख्छु भन्छ भने जस्तो मानुस युक्रेन द्वन्द्वको कारणले भोलि ताइवान चाहिँ तपाईको भट्केला अमेरिकनहरू अब ठेक्नै नसक्ने चल्नै नसक्ने भए अब हार्ने नै भए भनेपछि त उनले पालेका मान्छेले पनि त कुरो खोलिदिन्छन् नि उसबाट डर नभएपछि त खोलिदिन्छन् जस्तो इतिहास हेरौँ तपाईको सद्दाम हुसेनलाई कु गराएर ल्याएको त अमेरिकाले हो नि हो हैन अनि इरानसँग 8 वर्ष लडाएको 80 देखि 88 सम्म 1900 लडाएको त अमेरिकाले हो तर 88 पछि 90 देखि त्यही चाहिँ सद्दाम हुसेनसँग लडाई भएको भएन उसको हो हैन तपाईको मान्छे त भट्किन्छ क्या कुनै कालमा जस्तो उनीहरू कमजोर भएपछि भट्किन्छ लादेनकै कुरा हेरौँ लादेनकै कुरा थियो उसले उठाएको पछि लडाई उसँग भयो अमेरिकासँग भयो हैन तपाईको कद्दाफीको त्यही कुरा हो कर्नेल कद्दाफीको त्यही कुरा हो भनेपछि यहाँ पनि त्यही कुरा हो मैले तपाईसँग पनि भनेको छु 54 सालमा एउटा भेटघाट भनेर बोलाए यिनले लखनऊमा 20-25 जना अरू पनि आथे म पनि गएँ त्यहाँ जब मैले कृषि मन्त्रालय अन्तर्गतको सरकारी गेस्ट हाउसमा यिनको भेला देखेँ अनि त्यसपछि मलाई पुग्यो यिनी सबै यिनले पाले मान्छे हुन् यो सारा भ्रम हो यो चाहिँ नेपालीहरू मार्ने भन्दा बढी काम यिनीबाट केही पनि होइन खतरनाक मान्छे हुन् भन्ने मलाई लाग्यो र मैले चाहिँ 55 सालमै छोड्दिएँ मैले धेरै साथीसँग कुराकानी गरेँ त्यहाँ जे देखेँ त्यो मैले कुराकानी गरिसकेपछि मैले चाहिँ तपाईँको छोडिदिएँ के प्रचण्ड र बाबुरामलाई भारतीय सेक्युरिटीले नै भारतीय सुरक्षाकर्मीले नै होइन अब उनलाई भारतमा सुरक्षाकर्मी नै खटाउनु पर्ने त आवश्यकता भएन हैन जस्तो नेपालमा भएको भयो एउटा कुरा अब भारत इन्डियामै बसेर त उनको के असुरक्षा हुने तर जो गेस्ट हाउसमा मैले भेला देखेँ त्यहाँ त प्रहरी त छ नि त त्यहाँ त्यो सरकारी गेस्ट हाउस हो त्यहाँ त हामीले प्रहरी त देख्यौँ तिनी गार्डको नाममा बसेका अनि आतंककारी भनेर भारतले किन घोषणा गर्यो त फेरि हो त्यो नाटक जस्तो चलाएको उनले छ यिनी हामीले चलाएको होइन हाम्रो विरोधी हुन् भनेर जस्तो यहाँ त मान्छेलाई त रगत त बगाउनु पर्यो नि त ऊर्जा कसरी उसलाई एउटा शक्तिको रूपमा स्थापित गर्ने प्रचण्ड र बाबुरामले विदेशमा बसेर आफ्नै देश विरुद्ध युद्ध गरे भन्दा म गलत हुन्छु तपाईले भने अनुसार त त्यस्तो पो देखियो त हैन त्यो 100% मात्रै हैन त्यो त म त के मात्र पनि भन्छु भने यिनी जस्तो जघन्य अपराधी सायद गरे त्यस्तो दलाली सबैले गरे कांग्रेसले पनि इन्डियाकै आडमा गर्यो हैन अरूले पनि यस्ता गर्ने धेरै छन् तर यो दुईजना अपराधी यस्ता अपराधी हुन् यो प्रचण्ड र बाबुराम भने माने एउटा एकदम नक्कली त्यो पनि अरूले बनाएको डिजाइनमा यत्रो नेपाली मारेर हैन कस्तो झुक्क्याएर मुदा भन्छ भने यो त कस्तो भन्छ भने यो त तपाईको माछा मार्नुको निम्ति बल्छीमा चाहिँ गनेउला उनेर चाहिँ तपाईको माछा फसाइन्छ नि हैन तपाईको जाल चरालाई छोप्न चाहिँ तपाईको जाल हाने जस्तो भएर यो सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ हजुर धन्यवाद नेपालको राजनीतिमा पछिल्लो साता निकै उथलपुथलका घटनाहरू भए उतार चढावहरू भए बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा दायर भयो त्यति मात्र होइन रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएर आए प्रचण्डले अब सबै कामहरू सक्यो मन्त्री परिषद पुनर्गठन गरेर हामी चाहिँ देश विकास र समृद्धिका काम गर्छौँ राजनीतिक कुरा चाहिँ अब लगभग चुनावी काम सम्पन्न भयो भनेर प्रचण्ड पनि बोले यहाँलाई के लाग्छ के राष्ट्रपति प्रधानमन्त्री अथवा सत्ता समीकरण एक ढङ्गले गएपछि अब देश साँच्चै प्रचण्डले भने जस्तो सही बाटोमा सही लिगमा हिँड्न थाल्यो हो अथवा अझै भयानक उतार चढावहरू बाँकी नै छन् यहाँ के देख्नुहुन्छ मैले यहाँबाट सुरु गरेँ अब उनीहरूले के भन्छन् जस्तो चाहिँ जो व्यवस्था बोकेर आएका छन् जसले देशलाई यस्तो बनायो उनीहरूले के भन्छन् हामी उतातिर नजाउँ किन यिनले यो कुरो चाहिँ धेरै पहिलेदेखि भन्दै आउन् झनै 20-30 वर्ष भइसक्यो यिनले यस्ता कुरा गर्न थालेको जस्तो जनवाद आउने कुरा पनि गरे अब उत्पीडित वर्गको मुक्तिको कुरा पनि गरे अब के अरे चाहिँ अब विश्वको सर्वोत्कृष्ट अब यो प्रणालीको रूपमा अभ्यास गर्ने कुराहरू गरे अब उनले गर्ने कुरा भए मेरो आफ्नो बुझाइ के हो भन्छ भने यिनको विकासको जुन पृष्ठभूमि हो अथवा चाहिँ यो व्यवस्थाको जो उत्थानको पृष्ठभूमि हो यो सबै हेर्दाखेरि यिनी सबै चाहिँ प्रयोगको निम्ति अगाडि सारेका पात्र हुन् विषय पनि प्रयोगको निम्ति हो पात्र पनि प्रयोगका निम्ति हुन् त्यसकारणले अब यो प्रयोगको सिलसिला त्यो बेला टुङ्गिन्छ त्यो बेला मात्रै टुङ्गिन्छ जब या त उनले बनाएको योजना अनुसार नेपाल चाहिँ ध्वस्तै हुनु पर्यो यसको अस्तित्व समाप्ति हुनु पर्यो अनि उनको त्यो मिसन पुरा हुन्छ उनको प्रयोगको मिसन जस्तो नेपाल त प्रयोगशाला मात्रै हो
यिनीहरू प्रयोगशालामा चाहिँ तपाईँको हालिएका रसायन मात्रै हुन्। या त नेपालको अस्तित्व चाहिँ समाप्त हुनु पर्यो, होइन भने यिनको अस्तित्व समाप्त हुनु पर्यो र नेपाल चाहिँ यिनको पन्जाबाट मुक्त हुनु पर्यो। यही ढङ्गले यिनीहरूले भनेको जस्तो स्थितिबाट चाहिँ साँच्चीकै राजनीति अगाडि बढ्ने अथवा यो अवस्था अगाडि जाने होइन, यस्तो हो। अब त्यो प्रश्नमा छलफल गर्नुको निम्ति त जस्तो यिनको नेतृत्वमा, यिनको कार्यकालमा, यिनको शासनमा केही राम्रो काम भइदिएको भए यो पाटोमा छलफल गर्न सकिन्थ्यो। जब यिनको सधैँभरि जस्तो तपाईँ एजेन्डा हेर्नुहोस् 47 सालको फिर्ने अहिलेसम्म हेर्नुहोस्, अब यी उपराष्ट्रपतिमा 3-4 जना मान्छेका उम्मेदवारी परेका छन्, तपाईँको यिनका दलीय बैठक हुन्छन्, छलफल हुन्छन्, त्यहाँ चाहिँ तपाईँको कसले के पाउने, कुन पद पाउने, कतिवटा पाउने भन्दा अर्को कुनै पनि विषयमा एजेन्डामा छलफल यहाँ भएको छैन। अब यो पदको एजेन्डाभन्दा बाहिर गएर छलफल भएको के हुन्छ भने विदेशीलाई नागरिकता दिने जो नागरिकता विधेयक छ नि, त्यहाँ विदेशीको निम्ति छलफल हुन्छ, जस्तो एमसिसीको विषयमा छलफल हुन्छ, अब एसपिपीका विषयमा यहाँभित्र कामहरू हुन्छन्। तर यिनको बैठकमा कहिले पनि, चाहे त्यो दलीय बैठक होस् वा सरकारी बैठक होस्, कहिले पनि तपाईँको देशको यो सङ्कट, यो आर्थिक चाहिँ तपाईँको अधोगति, मान्छेहरूको यो जीवन होइन, काहली लाग्दो जीवन, यिनी कुनै पनि मुद्दामा कहिले चाहिँ यिनको बिचमा छलफल भएको कसैले सुनेको छैन र सुन्नेवाला पनि छैन, सुन्न पनि पाइँदैन। सुन्न किन पाइँदैन भन्छ भने यिनीहरू अरू कसैको प्रयोजनको निम्ति त्यसैले अगाडि बढाएका मान्छे हुनाले उसको अनुमति बेगर यस्ता एजेन्डामा यिनीहरूले छलफल गर्न सक्ने सम्भावना छैन। अब नि जस्तो हो यहीँनिर नि 46 सालको परिवर्तन पछाडि हामीले हेऱ्यौँ भने गिरिजाप्रसादको पहिलो सरकार पनि अल्प समयमै ढल्यो, त्यसपछि एमालेको अल्पमतको सरकार बन्यो, त्यो त झन् अगाडि जाने कुरै भएन। त्यसपछि 52 देखि 56 सम्मका ती हरकत हेर्ने हो भने लज्जास्पद हरकतहरू छन्। 62-63 का आन्दोलन भए, नयाँ शक्ति बनेर आएको माओवादी पनि आयो, उसले चाहिँ संसदवादी दलहरूलाई केसम्म आरोप लगाउन मात्रै बाँकी राखेको थियो, त्यो पनि आयो। यो जुन शक्ति आए पनि सबै महमा परेको झिङ्गा जस्तो हुने, कसैले पनि त्यहाँ फरक ढङ्गले काम गर्न नसक्ने किन बन्छ भनेर चाहिँ जनता अहिलेसम्म अनुत्तरित छन् क्या। यो होइन, यसको उत्तर छ। जस्तो मान्छेले नबुझेको हो, जस्तो राम्रो चिजमा, वास्तविक चिजमा यहाँका मान्छेहरूको ध्यान जाँदैन जस्तो होला। अब केही वर्ष अगाडिसम्म हामीले पनि बुझेनौँ, तर अब यो व्यवहारले, अनुभवले धेरै कुरा बुझाइसकेको छ। जस्तो तपाईँले भनेको समस्या कहाँ छ भन्छ भने, पहिलो समस्या के हो भन्छ भने, जस्तो सबै त्यस्तै किन हुन्छन् भन्ने कुरा, पहिलो समस्या के भन्छ भने हामीले यो कुरालाई त जुन जोगी आयो भने कानै चिरेका र एउटै ड्याङका मुला भन्ने मात्रै बुझ्यौँ, तर हुन्छन् किन भन्नेतिर चाहिँ गएनौँ। एउटा समस्या के भन्छ भने सुगौली सन्धि पछिको जो राज्य प्रणाली छ, यो राज्य प्रणाली चाहिँ तपाईँको कहीँबाट कसैले दिएको, आयात गरिएको हो होइन, तपाईँको के अरे निर्यात गरिएको, बाहिरबाट निर्यात गरिएको हो। भूगोल हाम्रो, जमिन हाम्रो, तर सिस्टम उनीहरू होइन। सुगौली सन्धिपछि यति सम्झौता गरेका छन् नि उनले, जस्तो एउटा नेपाली चाहिँ अर्काको निम्ति सेना भएर जीवन फाल्नुपर्ने, अर्काको निम्ति भाडाको सैनिक भएर किन बाँचिरहेछ होइन, त्यो सुगौली सन्धिको देन हो, सम्झौता हो। जस्तो इन्डियामा यत्रो गोर्खा ब्रिगेड भनेको छ, गोर्खा बटालियन भनेको छ, अहिले त्यही सम्झौताको परिणाम हो। नेपाललाई त कस्तो भन्छ भने सुगौली सन्धिपछि के अरे चाहिँ तपाईँको इन्डियाबाट चाहिँ ब्रिटिसहरू जाँदाखेरि तपाईँको गोर्खा फौजलाई बाँड्या छन्, अंशबन्डा गरेर छुट्याएका छन्, तैँले यति राख, हामी यति लैजान्छौँ होइन। त्यो अवस्थाबाट अनि त्यसपछि 1950 को सन्धि हुँदै तपाईँको अहिले आउनुहोस् चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क होइन, अब कुनै देशका द्विपक्षीय व्यापार सम्झौता आदि इत्यादि सबैतिर हेर्नुभयो भने नेपालीहरू यदि यिनी सम्झौता मान्ने हो भने, राज्य त त्यसरी चाहिँ बनाइएको छ, यिनी सम्झौता मान्ने हो भने जस्तो सुकै मान्छे गएर पनि त्यहाँ काम गर्न सक्दैन, किन तिनी भएका सम्झौताको सीमाभित्र गर्नु पर्यो। जस्तो यहाँ होहल्ला भइरहेछ नि, मान्छेहरू अब प्रचण्डले चाहिँ तपाईँको विषाक्त तरकारी बिना चाहिँ तपाईँको तपाईँको क्वारेन्टाइन आउनु दियो भने होहल्ला गरिरहेछन्। तर उनीहरू के भन्दैनन् भन्दाखेरि त्यस्तो खालको सम्झौता विश्व व्यापार सङ्गठनसँग नेपालले गरेको छ होइन। बजार बन्द गर्न पाइन्न, सबैको निम्ति बजार खोल्नुपर्छ, किन त्यहाँ ध्यान पुगेको छैन, त्यहाँ ध्यान पुगेको छैन। त्यो भन्ने मान्छेले त विश्व व्यापार सङ्गठनको सम्झौता जलाउनु परेन होइन। त्यो सम्झौता रहेसम्म त यिनले रोक्नै मिल्दैन होइन। तपाईँको खुला बजार अर्थतन्त्र भनेकै त्यही हो, कसैको निम्ति ढोका बन्द गर्न नपाउने एक। दोस्रो कुरा, तिमी चाहिँ बाँच्नु छ भने प्रतिस्पर्धा गरेर बाँच होइन, प्रतिस्पर्धा गर्न सक्दैनौ भने मर। यो त बलियाले कमजोरलाई सिध्याउने नीति हो यिनीहरूको होइन। किनभने जस्तो हामी तपाईँको युरोपियन, चिनिया र चाहिँ अमेरिकन सामानसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ, हामी इन्डियन सामानसँग प्रतिस्पर्धा गर्न सक्छौँ होइन। उनले त्यही सामान चाहिँ करोडको क्वान्टिटीमा निकाल्छन्, हामी त्यही सामान 1000 पनि सक्दैनौँ
होइन, हाम्रो सानो पुँजी, सानो प्रविधि, सानो बजार, होइन, सानो बजार, कमजोर जनशक्ति, त राज्यले संरक्षण नदिकन यस्तो देश उड्दैन। त्यस कारण उनले लुट्टको निम्ति खुला बजार अर्थतन्त्र भने अब त्यही नीति अन्तर्गत त्यही सम्झौता गरिसकेपछि 48 सालबाट यिनी जति राष्ट्रिय उद्योगको बेच्न सुरु गर्यो नि, त्यो बेच्न त सुरु त्यो सम्झौताको कारणले गरिरहेछ। नबेची नहुने बाध्यता अब सम्झौता गरेपछि निजीकरण भने त्यही हो। निजीकरणको बहानामा गरे भने उनले हामीलाई विभिन्न सम्झौता मार्फत चक्रव्यूहमा पारेको छ। अब यिनी सम्झौता कथाले दुई चिजमा ध्यान दिन्छ यिनीहरू। एउटा चाहिँ तपाईँको राज्यले आफ्नो अर्थतन्त्र, त्यहाँभित्रको अर्थतन्त्रलाई संरक्षण दिन पाइँदैन, होइन, चाहे सरकारी चाहिँ अर्थतन्त्र होस् चाहे निजी होस्, संरक्षण दिन पाइँदैन। दोस्रो के छ उनको नीति भन्छ भने सार्वजनिक क्षेत्रमा चाहिँ लगानी गर्न पाइँदैन, एकदम कम। जस्तो शिक्षा, स्वास्थ्य, जो आम पब्लिकलाई चाहिने हुन् नि, यसमा लगानी एकदमै कम गर्नुपर्छ, पाइँदैन भन्ने उनको चाहिँ सम्झौतामा छ। शिक्षा र चाहिँ स्वास्थ्यको व्यापारीकरण भएको कारण त्यही हो। जस्तो राज्यले शिक्षा स्वास्थ्य किन जिम्मा लिने, किन यस्तो गराएको छ आज, अनि त्यो सम्झौता हो। त्यो कुरो गर्नु पर्यो नि हामीले। एउटा कारण मैले भने एउटा यो सुगौली सन्धि पछिको अहिलेसम्म जो हजारौँ सम्झौताहरू गरिने विभिन्न खालले देशसँग वा बहुराष्ट्रिय कम्पनीहरूसँग, त्यसको कारणले उनले जकडेका छन्, होइन। उनको चाहिँ कलपुर्जा भयो के यहाँको राज्य प्रणाली, उनको कलपुर्जा भयो एउटा। दोस्रो चाहिँ नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भन्छ भने 2007 साल यता दलीय आन्दोलनको नाममा जे परिवर्तन, तथाकथित परिवर्तन भयो नि, ती परिवर्तन यहाँको मान्छेको निम्ति भएको छैन। ती परिवर्तन विदेशीहरूले आफ्नो स्वार्थको निम्ति, आफ्नो कामलाई सजिलो बनाउनुको निम्ति दलहरूलाई उठाएर गराएको आन्दोलन हो, होइन। त्यसको उठानी बाहिरबाट भएको छ। तपाईँ हेर्नुहोस्, तपाईँको दिल्ली सम्झौता 7 सालको भने के, त्यो त चाहिँ तपाईँको मोहन शमशेरलाई धम्काइनेहरूले काङ्ग्रेसलाई सरकारमा लैजाऊ भने न हो। त्यो पहल चाहिँ त्यो 7 सालपछिको बहुदललाई त नेहरूको देन हो, यहाँबाट आन्दोलनबाट कसैले मागेर आएको होइन त्यो। अनि चाहिँ नेहरूले मोहन शमशेरलाई दबाब दिएपछि अनि तपाईँको पार्टीको सरकार बन्यो, दलित त्यहाँबाट सुरु भयो, होइन, आन्दोलनबाट आएको त होइन। 46 सालको के हो, तपाईँको गणेशमानको प्राङ्गणमा चाहिँ चन्द्रशेखरहरू आएर राजा विरुद्ध चाहिँ उठा हामी साथमा छौँ भनेर भाषण गरेपछि अनि चाहिँ तपाईँको आन्दोलनको तयारी भएको होइन। त्यसको उत्थान पनि बाहिर छ, होइन, उनको इन्ट्रेस्टमा हो। किन वीरेन्द्रबाट जे काम गर्न सकेन नि, त्यो काम दलबाट गराउनु थियो। अब माओवादी युद्ध त्यही हो, सबै देख्नु भएको छ, सबै चाहिँ नाङ्गो भइसक्यो। अनि चाहिँ 62-63 सालपछि 63 सालपछिको व्यवस्था के हो, त्यो चाहिँ 62 सालको 12 बुधे समझदारी न हो, त्यो त दिल्लीमा भएको हो। भनेपछि भन्छ भने यहाँ भएका तथाकथित परिवर्तनहरू, दलीय परिवर्तनहरू, यिनको उत्थान पनि नेपालभित्र छैन, होइन, यिनको समापन पनि नेपालभित्र छैन, इन्डिङ पनि नेपालभित्र छैन। त्यस कारणले गर्दाखेरि जब सुन्नुहोस्, जब चाहिँ यो चाहिँ मुभमेन्टै अरू कसैको हो, अरू कसैको आवश्यकतामा उनका अगाडि आएका समस्याहरू समाधान गर्नुको निम्ति जब दलीय आन्दोलन उठाइया हुन् उनीहरूबाट भनेपछि अब त्यो आन्दोलनको प्रतिनिधिको रूपमा उनले खडा गरेका पात्रले, होइन, उसको इन्ट्रेस्टमा काम गर्छ कि देशकोमा काम गर्छ, यो त लाटाले पनि बुझ्ने कुरा हो। त्यो आन्दोलन उसले उठाउन लगाएको छ र चाहिँ मान्छे छानिकन त्यस्ता पात्र सत्तामा उसले लगाएछ भनेपछि त्यो पात्रले उसको काम नगरिकन कसरी नेपालले नेपालीको काम गर्छ, हामी यहाँ फसिरहेछौँ। भनेपछि यो दुर्भाग्य जसरी हामीले भोगिरहेछौँ, यहाँले भने जस्तो 1816 को सुगौली सन्धि हुँदै आजको मितिसम्म पनि हामी त्यसैको कारण, त्यसैको ब्याजले हामी थिचिरहेछौँ भनेर यहाँले भनिरहनु भयो। त्यो बिचमा भएका अरू सम्झौताले हामीलाई चक्रव्यूहमा पारिरहेछ भन्नुभयो। यसको कारण यो दुर्भाग्य भनौँ अथवा भाग्य भनौँ, शक्तिशाली राष्ट्र अथवा ठुलो विश्वकै एकदम उदाउँदो स्थितिमा पुगेको चीन उत्तरमा हुनु र त्यस्तै अर्को भारतमा हुनु, यी दुईटाको बिचमा हामी जसरी च्यापिएका छौँ, यो सामरिक कारणले गर्दाखेरि यी सम्पूर्ण समस्याबाट हामी ग्रसित भएर बाँच्न बाध्य हुनु पर्यो हो। यदि भारत र चीनको बिचमा हामी नेपाल अवस्थित हुन्थेनौँ भने यी यावत समस्या हुन्थ्यो कि हुन्थेन? होइन, समस्या अब जस्तो इन्डिया र चीनको बिचमा भएर मात्रै समस्या आएको होइन। अब जस्तो यस्तो बिचमा त धेरै देश छन् नि विश्वका, भूपरिवेश धेरै समस्या। मैले भने यसका एक दुईवटा कारण, गहिरा कारण बुझ्नुपर्छ। पहिलो यो समस्या के आयो भन्छ भने सुगौली सन्धिपछिको राज्य प्रणाली, पराधीन राज्य प्रणाली, होइन, जसको सम्पूर्ण अर्गनाइजेसन चाहिँ तिनै सन्धि गराउने शक्तिहरू माने साम्राज्यवादी शक्तिहरूले गरे।
होइन। जस्तो यो ढाँचै यो संरचनै चाहिँ तपाईँको देश बनाउने खालको छैन, देश विरोधी छ नम्बर 1 एउटा कुरा। एउटा चाहिँ सन्धिले चाहिँ निर्माण गरेको संरचना पहिलो समस्या। दोस्रो समस्या के हो भन्छ भने यो 80 को दशकपछि विशेष गरिकन सोभियत सङ्घको विघटनपछि चर्को रूपमा आएको नवउदारवाद होइन, त्यो चाहिँ विचारधारा, त्यो मूल्य जब 47 सालपछि यहाँ चाहिँ तपाईँको लागू गरे नि, सम्झौता गरे, त्यसले चाहिँ तपाईँको बचे खोजेको चिज पनि सिद्ध्यायो, सबै सिद्ध्याइदियो। किन हामी चाहिँ आफ्नो चाहिँ तपाईँको बचाएर चाहिँ रहन सक्ने ठाउँमा हामी गएनौँ। दोस्रो त्यो सम्झौता। तेस्रो चाहिँ हाम्रो एउटा दुर्भाग्य भनौँ के हो भन्छ भने हाम्रो छिमेकी यस्तो दुष्ट छ, इन्डिया भन्ने छिमेकी। अब त्यो वास्तवमा त्यहाँ नेपालको जस्तै हालत हो, त्यहाँ प्रजातन्त्र कहिले पनि आएपनि छैन, जो डेमोक्रेसी भन्छ नि। सरकार चलाउनुको निम्ति पार्टीहरू चुनावमा लड्न पाउनु मात्रै डेमोक्रेसी होइन, होइन। त्यो शासन चलाउनु उनी स्वाधीन पनि त हुनु पऱ्यो, उनी स्वाधीन त हुनु पऱ्यो नि। इन्डिया त कहाँ छ अहिले भन्छ भने, इन्डियालाई त जस्तो ब्रिटिसहरूले तपाईँको सरकार चलाउनु पाउने, खाने होइन, खानुको निम्ति लोभीहरूलाई खानुको निम्ति बाटो खोलिदिया मात्रै हो। खानुको निम्ति सरकार बनाउन दिए, बाँकी जम्मै चिजहरू 1947 दिएको थियो, त्यो यथावतै आज पनि ऊ आफै पनि गुलाम हो। सुन्नुहोस् है, आफै आज होइन, आज पनि यस्तो छ। जस्तो तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भने, इन्डियाको प्रधानमन्त्री नयाँ नियुक्त भयो भने उसले चाहिँ संसदमा राष्ट्रका नाममा जो शपथ खान्छ नि, होइन, संसद अथवा बाहिर जो शपथ खान्छ नि प्रधानमन्त्रीको, त्योभन्दा अगाडि बेलायती रानीको नाममा शपथ खानुपर्छ, जसलाई लाजले यिनीहरू बाहिर सार्वजनिक गर्दैनन्। अहिले पनि इन्डियाको रानी चाहिँ बेलायतकै रानी हो अहिले पनि, नम्बर 1 शपथ खान्छन्। दोस्रो कुरा, इन्डियाको चाहिँ सर्वोच्च अदालतमा अहिले पनि चाहिँ हिन्दी भाषा अवैध छ, अङ्ग्रेजी भाषा बाहेक अरू भाषा चल्दैन, होइन। नम्बर 2 उनको हालत। नम्बर 3 इन्डियाको सर्वोच्च अदालतले टुङ्ग्याउन नसकेका अथवा चाहिँ टुङ्गे पनि कसैको विमति भयो भने त्यस्ता मुद्दाहरू विशेष गरिकन अन्तर्राष्ट्रिय चाहिँ तपाईँको जालोसँग जोडिएका त्यस्ता मुद्दाहरू चाहिँ अन्तिम सुनवाई चाहिँ तपाईँको बेलायतको अदालतमा हुन्छ, इन्डियामा हुँदैन अन्तिम सुनवाई, होइन। अब यस्ता समस्या धेरै छन् इन्डियामा। त्यस कारणले हाम्रो समस्या के हो भन्छ भने, हाम्रो दक्षिणतिर रहेको जो छिमेकी छ त्यो चाहिँ तपाईँको कालो अङ्ग्रेज हो। किन भन्छ भने सबै ब्रिटिस छ त्यहाँ। अहिले त पश्चिमा भनौँ, अब अमेरिकनहरू पनि आए, होइन। सबै चाहिँ तपाईँको पश्चिमा छ त्यहाँ, होइन। उनको दिमाग पश्चिमा छ, सोच पश्चिमा छ। अहिले आएर अखण्ड भारत भन्छ नि, त्यो त साम्राज्यवादी, त्यो त ब्रिटिस मानसिकता हो। त्यो अखण्ड भारत भन्नाले अफगानिस्तानदेखि बर्मासम्म, हिमालयदेखि चाहिँ श्रीलङ्कासम्म हाम्रो भारत हो भन्ने त त्यो त साम्राज्यवादी सोच हो। उनीहरू अहिले पनि ब्रिटिसै छन्, कालो रङका ब्रिटिस हुन्, अङ्ग्रेजहरू हुन्। त्यस कारणले पहिलो कुरो त तपाईँको इन्डिया जो यथास्थानमा रह्यो नि, जसमा परिवर्तन आउन सकेन, अब त्यो स्कुलिङले गर्दाखेरि उसलाई कहिले पनि छिमेकी भन्न दिएन। हामी यो तेस्रो समस्या झेलिरहेछौँ। यिनी समस्याले चाहिँ तपाईँको गाँजेको हामीलाई। त्यस कारणले मेरो भनाइ के हुन्छ भने, दुईवटा क्षेत्रमा नगइकन हामी यो लडाइँ लड्न समाधान गर्न सक्दैनौँ। पहिलो कुरो मैले बारम्बार भनेको छु, अब सुगौली सन्धिपछि सुरु भएको युगको अन्त्य, होइन। जस्तो युगान्तकारी परिवर्तन, यो एउटा युगको अन्त्य हुनु पर्यो। किन? यो औपनिवेशिक युग हो, होइन। हाम्रो निम्ति चाहिँ दासत्वको युग हो, नम्बर 1। अब युगको अन्त्यको निम्ति के हामीले भनेको छौँ, पुनर्जागरण आन्दोलन। पुनर्जागरण भनेको हामी आफ्नोपनमा जाउँ, होइन, आफ्नोपनमा जाउँ, आफ्नो सोचमा जाउँ, होइन, अथवा आफ्नो मौलिकतामा जाउँ। जस्तो चाहिँ तपाईँको दृष्टिकोण हाम्रो आफ्नो, होइन। अब भनेपछि हेर्ने र बुझ्ने तरिका आफ्नो, त्यो नेपालीपन भएको। जस्तो विचारधाराहरू आफ्ना, यिनी पार्टीका विचारधारा कहाँ विकास भयो? नेपालमा विकास भयो, यिनी सबै युरोपमा विकास भएको हुन्, होइन। विचारधारा हाम्रो हुनु पर्यो, मूल्य मान्यता हाम्रा हुनु पर्यो, के अरे जीवन पद्धति हाम्रो हुनु पर्यो। अनि यो सबैको अनुकूलतामा हामीलाई चाहिएको हाम्रो आफ्नो आवश्यकता अनुसारको राज्य प्रणाली, व्यवस्था प्रणाली हुनु पर्यो। यो लडाइँ नलडिकन यो समस्या हल हुँदैन, यो धेरै गहिरो। भनेपछि अहिले जे समस्याहरू देखिएका छन्, हामीले प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, मानवाधिकार भन्यौँ, हामी चाहिँ ग्लोबल भिलेजको कन्सेप्ट ल्याएर विश्वसँग जोडिएका छौँ भन्यौँ, तर खाना त खायौँ, पेट त दुखिरहेछ, हाम्रो गडाङगुडुङ त छ, हेर्दा स्वस्थ मान्छे त देखिरहेछौँ। एउटा राज्य छ, एउटा प्रणाली छ, सबै कुरा छ भन्यौँ, तर शान्त पनि छैन, समृद्ध पनि छैन, विकास पनि छैन। यो सबै कुरा हामीले त्यसरी लादिएका व्यवस्थाहरू जबरजस्ती बोक्दा देखिएका त्यसका बाई प्रोडक्टहरू हो। एकदमै जस्तो लादिएको भने के म भने यो पनि बुझौँ। जस्तो लादिए भने जस्तो बाहिर भने कतिपय चिज राम्रा पनि हुन सक्छन्,
होइन सबै चिज दुध काट्नुपर्छ भन्ने त हुँदैन। तर यो जस्तो डेमोक्रेसी हामीलाई किन काम लाग्दैन भन्छ भने म तपाईँले दुईवटा उदाहरण दिउँ। जस्तो पश्चिमाहरूको उनको आफ्नो उत्थानको इतिहास र हाम्रो इतिहास, उनका जीवनका मूल्य र हाम्रा जीवनका मूल्यमा आकाश पाताल फरक छ होइन, आकाश पाताल फरक छ। जस्तो हामी राजनीति भन्छौँ नि, हामी राजनीति भन्दाखेरि हाम्रो त्यो शब्दको अर्थ के हो भन्छ भने, जस्तो हाम्रो प्राचीन सभ्यता साहित्यहरूको व्याख्या के भन्छ भने राज्य सञ्चालन गर्ने नीति, राज्य सन्तानको नीतिलाई राजनीति भनिन्छ। अब राज्य भनेको के, राज्य भनेको जस्तो त्यहाँ चाहिँ अर्थतन्त्र छ, त्यहाँ जमिन छ, एउटा अखण्ड भौगोलिक अखण्डता छ, सार्वभौमिकता छ, मान्छे छ, पर्यावरण छ होइन, समाज छ, सभ्यता छ, कल्चर छ, सारा चिज छ। अब यो सबै चिजलाई व्यवस्थापन गर्ने एउटा व्यवस्था प्रणालीलाई चाहिँ प्रजातन्त्र भने हो। राज्य सञ्चालन माने राज्यको अवधारणाभित्र जति चिज आउँछन् त्यो भित्र नि सबैलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो। त्यो हाम्रो राजनीति, उनको राजनीति के हो, उनको आवश्यकताले विकास गरेको राजनीतिको उनी व्याख्या के गर्छन्। राजनीति पोलिटिक्स भनौँ न, राजनीति होइन त्यो, राजनीति र पोलिटिक्सको अर्थ एउटै होइन होइन। अब हामीले गलत अनुवाद गरिरहेछौँ। पोलिटिक्स भने के हुन्छ भने पावरको निम्ति स्ट्रगल, यति हो उनको अहिले पनि पोलिटिकल साइन्सको चाहिँ पोलिटिक्सको व्याख्या पढ्नुहोस्। पावरको शक्तिका निम्ति गरिने सङ्घर्षलाई राजनीति भन्छ। अब उनको राजनीतिमा दुईवटा चिज मात्रै छ, एउटा शक्ति कसरी प्राप्त गर्ने र दोस्रो त्यसका निम्ति कसरी लडेर सक्षम हुने भने त्यहाँ चाहिँ शक्तिका निम्ति त्यहाँ चाहिँ लडाइँ मात्रै छ राजनीतिभित्र होइन। त्यहाँ मान्छे छैन, मान्छेको जिन्दगी छैन, व्याख्या पहिले बुझ्नु पऱ्यो, सिद्धान्त पहिले बुझ्नु पऱ्यो। हाम्रो प्रजातन्त्र, हाम्रो राजनीतिको अर्थ त्यो होइन। हाम्रो राजनीति के हो भन्छ भने राज्य सञ्चालन यसरी हुनु पऱ्यो ताकि त्यहाँको पर्यावरण होइन देखि लिएर मान्छेको जिन्दगी खुसी, सुखी, सुरक्षित होस् होइन। उसले खुसी महसुस गरोस्, आफूलाई सुखी अनुभूति गरोस् र म सुरक्षित छु भन्ने सबै आवश्यकता पूर्ति होस् होइन। त्यस्तो खालको व्यवस्था प्रणालीलाई हामीले यहाँ प्रजातन्त्र भनेको हो, राजनीति भनेको। त्यस्तो चिज ल्याउने उसलाई चाहिँ राजनीति भनेको हो। तर उनको सैद्धान्तिकै व्याख्यामा छैन। मैले त्यो भन्न खोजेको, यो गलत प्रयोग उहाँ चाहिँ ठिक थियो, यो प्रयोग गलत भयो, मैले त्यो भन्न खोजेको होइन होइन। उनको व्याख्यै खराब छ। उनको पोलिटिक्सको व्याख्यामा पावर र त्यसका निम्ति लड्ने कुरा छ, स्ट्रगलको कुरा छ। हाम्रो राजनीति, त्यसको अनुवाद राजनीति गर्दा हाम्रो राजनीतिमा राज्य सञ्चालनको नीति, त्यो राज्यलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा छ। त्यस कारणले पोलिटिक्स भनेको पावर सेयरिङको कुरा मात्रै हो, अरू केही पनि होइन। पावर सेयरिङको कुरा हो। हाम्रो राजनीति भनेको पावरको कुरा मात्रै होइन होइन। त्यहाँ मान्छेको जिन्दगी छ, त्यहाँ सारा चिज छ। त्यस कारणले यस्तो कन्सेप्टमा हामी फसेका छौँ। यो हामीले सुगौली सन्धिपछि गुमाउँदै गयौँ। कहिलेदेखि हामी यो सम्पूर्ण गुमाउने अवस्थामा पुग्यौँ त भने सुगौली सन्धिपछि विशेष गरेर 4 सालपछि सबै गयो होइन। जस्तो राणा 7 सालपछि हुनु पर्थ्यो के, राणा शासनलाई कसरी चाहिँ हटाउनु पर्थ्यो, डेमोक्रेसी भन्ने अथवा जहानिया शासनबाट कसरी मुक्त हुनु पर्थ्यो, नम्बर 1। अब त्यहाँ पनि यो पनि छलफल गर्नुपर्ने विषय होला। 46 सालको परिवर्तन जरुरी थियो कि थिएन, थियो भने कसरी हुनु पर्थ्यो, र 52 सालमा माओवादीले गरेको जनयुद्ध आवश्यक थियो कि थिएन, थिएन भने किन थिएन, र थियो भने 62-63मा यसको सेफ ल्यान्डिङ कसरी हुनु पर्थ्यो त। अब जटिल विषय त यहाँ आयो होइन। यस्तो हो, जस्तो हुनु पर्थ्यो कस्तो भन्छ भने जस्तो राणा शासनको विरुद्धमा लडाइँ हुनु पर्थ्यो, त्यो त आफ्नो देश, स्वदेश, यो देशको हित, यहाँको मान्छेको हित भनिकन त्यस्तो खालको सोच र त्यस्तो खालको विचारबाट हुनु पर्थ्यो होइन। यद्यपि त्यो बेलाका मान्छेले बुझेनन्, त्यो छुट्टै कुरा हो होइन। हामी कहाँ गयौँ भन्छ भने बाहिर अरूले आफ्नो निम्ति विकास गरेका विचारहरू कपी गरेर ल्याएर चाहिँ तपाईँको यहाँ परिवर्तन गर्न खोज्यौँ होइन। जस्तो म तपाईँलाई भन्छु, जस्तो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, यो त युरोपको उत्पत्ति हो होइन। जस्तो मार्क्सवाद जुन ढङ्गले कपी गरेर ल्याइयो, यो पनि युरोसेन्ट्रिक हो। जस्तो कार्ल मार्क्सले त युरोपलाई हेरिकन त्यो आइडियोलोजी विकास गरे हुन्। मेरो भनाइ के हुन्छ भने युरोपियन समाज र नेपाली समाज एउटै होइन होइन। त्यहाँको सामाजिक सम्बन्ध र नेपालको सामाजिक सम्बन्ध एउटै होइन। त्यहाँको सभ्यता र यहाँको सभ्यता एउटै होइन। त्यस कारणले त्यो थटले उनको आवश्यकता पूर्ति गर्थ्यो, उनलाई त्यति चाहिएको थियो